माधव सरले एकदम इन्ट्रेस्ट राख्ने है रामचन्द्र सर यस्ता कुराहरूमा के सरले रुचि राख्ने अनि अभिभावक जस्तो मान्छे भएपछि हामीलाई नि काम गर्न खुसी लाग्ने क्या आनन्द लाग्ने हजुरबा नातिसँगै बसे जस्तो ठिक छ नि सर ठिक छ सर साथीहरू हामी अब यो किवी जुन हामीले रोपिसकेका छौँ 60 बोट किवी यसलाई चाहिँ हामीले जालीले घेर्दैछौँ र यसो गर्दाखेरि चाहिँ अन्य चाहिँ वन्यजन्तु यहाँ हरिण कस्तुरीहरू मृगहरू आउँछन् र घरपालुवा जनावरहरूले पनि यसलाई चाहिँ बिगार्ने भाँच्ने काम गर्न नसकुन् भनेर जालीको प्रबन्ध गर्दैछौँ र रामचन्द्र सर त्यहाँ हुनुहुन्छ माधव सर हुनुहुन्छ उहाँहरूले अब यो जालीको साइज नापेर यसअनुसार जाली त गुड्न पो थाल्यो त यसअनुसार चाहिँ कटिङ गर्दै हुनुहुन्छ यहाँ अलिकति घाउ नै बनाएछ सावधानी अपनाउँदै पनि रामचन्द्र सर यो यदि काट्नु पर्यो आम्मै आउनुहोस् ल
धारिलो हुने क्या यो तारहरू जालीहरू धाल्नै भयो सरलाई के दिन पठाइया हो र टेप रेडिमेड रहेछ हामीसँग आयो सर खै छ सावधानी अपनाउँदै पनि यी कृषिका कार्यहरूमा अलिअलि जोखिम त भइ नै हाल्ने